मलाई यहाँ किन बाँधेर राखे? छोड्दे मलाई। ए तालु डन हो मेरो नाम, तालु डन। त तालुडन भयो नि, भालुडन भयो नि, छोड्दे मलाई। तँलाई म तब मात्र छोड्छु जब तेरो बाउले मलाई 1 करोड ल्याएर दिन्छ। बाउको औकात त 1000 को छ, तँलाई 1 करोड दिन्छन् होला। त्यो मलाई मतलब छैन। खुर्क तेरो बाउको नम्बर 1। 98 16 फोन गर है, साबुन पानीले हात धोएर। हेलो, मेरो कुरा ध्यान दिएर सुन। त को हो र तेरो कुरा सुन्नलाई? तालु डन हो मेरो नाम, तालु डन। ए त जस्तो 2 कौडीको डनलाई त कति तलाई यो कति? चुपलाक। साला आफै फोन गर्छ, आफै चुपलाक भन्छ। तेरो छोरो अहिले मेरो कब्जामा छ। ए त्यो कुकुर घर छैन? त्यही त, आज किन घर शान्त छ भन्छु। कुकुरै नभएसी के भुक्थ्यो र? मैले कुनै कुकुरको कुरा गरे होइन, तेरो छोरोको कुरा गरे हो। मैले नि मेरै नालायक छोरोको कुरा गरे हो। त्यसले मेरो पैसा चोरेर भागी छ। घर त आओस् न, मैले जानेछ। तेरो छोरो अब घर आउँदैन, बुझिस? नआए त राम्रो नि। घर आयो भने नि खानी मात्र हो। त्यसले 2-4 महिना त्यतै बस्यो भने चामल त फारू हुन्छ नि। मैले तेरो चामल पचाइदिन, तेरो छोरो उठाएको होइन, बुझिस? यदि तेरो छोरो सही सलामत चाहन्छस् भने तुरुन्त 1 करोड ठिक पार। के को सही सलामत नि? मैले त्यो नालायकलाई अहिले भेट्या भए त्यसको हड्डी एकातिर मासु एकातिर पारिदिन्थे। कम्ता दुःख दिएछ त्यसले मलाई। त्यो मलाई मतलब छैन। खुर्क 1 करोड लिएर अनि तेरो छोरो लैजा। त्यो नाथे गदाको लागि मैले 1 करोड खर्च गर्नुपर्ने? त्यसलाई अहिलेसम्म मैले 1 रुपियाँ दिएको छैन। 1 करोड दिन्छु होला। त्यसलाई दिने होइन, मलाई दिने हो। आफ्नै छोरालाई त मैले अहिलेसम्म 1 रुपियाँ दिएको छैन, तँलाई चाहिँ 1 करोड किन दिनु नि? 1 करोड लिएर आउने भए लिएर, नत्र तेरो छोरोलाई म अहिले उडाइदिन्छु, बुझिस? हो, उडाइदे। उडेर दुबई कतारतिर पुग्यो भने काम गरेर पैसा त पठाउँछ नि। मलाई 1 करोड दिन्छस् कि दिँदैनस् त्यो चाहिँ भन। ल त अति रोइस, म तँलाई 5 रुपियाँ चाहिँ दिन्छु। 5 रुपियाँको चाहिँ मैले के गर्नु नि? के गर्नु नि? ब्याङ्कमा लगेर जम्मा गर्न। तैँले 5 रुपियाँ ब्याङ्कमा जम्मा गरिस् भने चाहिँ 10% ब्याज आउँछ 1 वर्षको। अब 10% ब्याजले हिसाब गर्ने हो भने तैँले 2 करोड वर्षपछि चाहिँ 1 करोड रुपियाँ ठ्याक्कै पाउँछस्। ल, यो चाहिँ मेरो ग्यारेन्टी नै भयो। साला 2 करोड वर्षसम्म म जिउँदो बस्छु? के भयो त, अहिले झुन्नेर मर अनि 2 करोड वर्षपछि फेरि जन्मिन, किसै खलास। त्यस्तो हुँदैन। मलाई अहिले पुरै पैसा चाहिन्छ, नत्र तेरो छोरो गयो। ल 100 रुपियाँ चाहिँ मैले खतराकै दिने भएँ। त्यो गदालाई घर ल्याएर छोड्दैन त। ल, मलाई पुरै 1 करोड चाहिन्छ, नत्र तेरो छोरो जिउँदो बस्दैन, बुझिस? हेर तालुडन, न तेरो न मेरो। ल 1000 फाइनल गरौँ। यहाँभन्दा चाहिँ बढीमा हाल्न सक्दिनँ है। त मुलाको छोरो किडन्याप गरे मैले। तरकारी बेच्न लाए जस्तो बार्गेनिङ गर्छस्? मैले नि बार्गेनिङ गरे होइन। हेर 1000 हुन्छ भने हुन्छ भन्, नत्र के गर्छस् तैँले? के हुनु नि? अर्को छोरो छँदैछ के अरे, बालै भन नि। मैले भने होइन तँलाई मेरो बाउले 1000 भन्दा बढी 1 रुपियाँ नै हाल्दैनन् भनेर? यस्तो पाराले हुँदैन। मलाई 1 करोड त जसरी नि चाहिन्छ। तेरो आमाको नम्बर 1। 98 04 तेरो मुहा मेरो खकार। हेलो, मेरो कुरा ध्यान दिएर सुन। कुन कानले सुनौ, दाहिने कि देब्रे? अहिले जुन कानले सुनिराछस् त्यही कानले सुन। किन र अर्को कानले चाहिँ के पाप गरेछ र त्यसले चाहिँ सुन्नु नहुने? त मेरो दिमाग नचढाइ। तर मेरो जिब्रो त मेरो मुखभित्र छ। तेरो छोरो अहिले मेरो कब्जामा छ। छोरालाई मात्र किन कब्जा गरे? बाउलाई नि कब्जा गर्नु पर्छ नि त। मलाई तुरुन्त 1 करोड चाहिन्छ, बुझिस? 1 करोड चाहिने भए ब्याङ्कमा जान त। मलाई चाहिँ किन फोन गरे? किनकि तेरो छोरोलाई मैले किडन्याप गरे हो, बुझिस? कसरी किडन्याप गरे? भ्यानमा हालेर कि बसमा हालेर? जसरी भए तँलाई किन भन्नु? भन्दैन भन्ने भए किन फोन गरिस् त? हेर 1 करोड दिने भए दे, नत्र तेरो छोरोलाई म उडाइदिन्छु, बुझिस? केमा उडाउँछस्? प्लेनमा कि हेलिकप्टरमा? पृथ्वीबाटै उडाइदिन्छु, बुझिस? पृथ्वीबाट उडाएर चाहिँ चन्द्रमामा लर राख्छस् त? तेरो छोरोलाई म मारिदिन्छु भने। कसरी मार्छस्? चक्कु हानेर कि गोली हानेर? हेर तेरो छोरोलाई बचाउने भए तुरुन्त 1 करोड लिएर आइजौ। केमा लिएर आऊ? सुटकेसमा कि झोलामा? जे छ त्यसैमा लिएर। मसँग त झोला मात्र छ। त्यसो भए झोलैमा लिएर आन् त। कस्तो झोला? कालो कि सेतो? कालो झोलामा हालेर लिएर। 1000 को नोट हालेर लिएर आऊ कि 500 को? जसरी भए नि 1 करोड पुर्याएर लिएर आन। तर मसँग त 5 रुपियाँ मात्र छ। त्यो मलाई मतलब छैन। त्यसो भए मलाई नि तेरो मतलब छैन। मलाई पुरै पैसा चाहिन्छ भने। तर मेरो आमा भन्नुहुन्थ्यो कि पैसा कमाउनको लागि मेहनत गर्नुपर्छ। मलाई पैसा दिन्छस् कि दिन्नस् त्यो चाहिँ भन। मसँग पैसा भए पो दिनु नि। ठिक छ, भोलि बिहान तैँले तेरो घरमा तेरो छोरोको लास भेटाउँछस्, बुझिस? लासलाई कात्रोले ढाकेको हुन्छ कि हुँदैन? म तेरो छोरोलाई मार्ने कुरा गर्दैछु, तँमा चाहिँ अलिकति दया छैन? दया त मार्ने मान्छेले पो देखाउने हो त। बाउ पनि उस्तै, आमा पनि उस्तै रहेछन्।
किन र मेरो जुङ्गादारी पलाएको छ र? त मसित नबोल है। फोन गर्ने त तँ हो, अनि कोसित बोल्नु त? फोन काट्दैन त। केले काटौँ? चक्कुले कि हँसिहाले? त बरु मेरो घाँटी काट्दे। तर फोनबाट कसरी घाँटी काट्नु? बरु म बिख खाएर मर्दिन्छु। कस्तो बिख? मुसा मार्ने कि साङ्लो मार्ने? बाघ मार्नी। बाघ मार्ने बिख त अलि महँगो हुन्छ नि त। जति महँगो भयो नि म किन्छु, बुझिस? पैसा भइकन नि मसित किन पैसा मागिस् त? ल अबदेखि माग्दिन। पैसा नै नमाग्ने भए मेरो छोरो किन किडन्याप गरिस् त? हे भगवान, कुन जन्मको पाप दिँदैछौ मलाई? कुन भगवानलाई भने? शिवजी कि विष्णुजी? मलाई लाटो रिस उठिसक्यो। लाटोहरूलाई लाटो त रिस उठ्छ नि। हेर, म तँलाई अन्तिम चोटि सोध्दैछु, 1 करोड दिन्छस् कि दिन्नस् भन्, नत्र तेरो छोरालाई म अहिले गोली हानिदिन्छु, बुझिस? कतिवटा गोली हान्छस्? एउटा कि 2टा? सबै हानिदिन्छु। कहाँ हान्छस्? टाउकोमा कि छातीमा? बरु म मेरै टाउकोमा हान्छु। कुन हातले हान्छस्? दाहिने कि देब्रे? अरे यार, मरिने भए मलाई खोलेर त मर्नु पर्छ नि।